स्वागत गर्न चाहन्छु आज हामी हाम्रो नेपाल मकर संघ केन्द्रीय समितिको आफ्नै यो मूल घरको चाहिँ परिसरमा राखिएको हाम्रो नेपाल मकर संघ केन्द्रीय समितिका संस्थापक सदस्य हुँदै चाचारवटा अवधिसम्म चाहिँ अध्यक्ष भएर चाहिँ हाम्रो सिङ्गोजे मगर समुदायलाई प्रत्येक गाउँ बस्ती बस्तीमा गएर चाहिँ मगर जातिका हक अधिकारका लागि चाहिँ आफ्नो बुलन्द आवाज चाहिँ के भन्छ पार्दै सम्पूर्ण मगरहरूलाई चाहिँ एक खालको चाहिँ चेतना दिने हाम्रो चाहिँ नेता वैचारिक नेता स्वर्गीय गोरेबाल खोपाङ्गी मगरज्यूको आज हामी सातौँ स्मृति दिवस आज हामी नेपाल मगर संघ केन्द्रीय समितिको यो आफ्नै चाहिँ परिसरमा मनाउन गइरहेको व्यवहार यहाँ सबैलाई चाहिँ जानकारी गराउँदै यो आजको यो अवसरमा पाल्नुहुने सम्पूर्ण हाम्रा नेपाल मगर संघ केन्द्रीय समितिको संरक्षकज्यूहरू सदस्यज्यूहरू त्यस्तै नेपाल मगर संघ केन्द्रीय समिति सङ्घ के अरे केन्द्रीय समितिका सम्पूर्ण भातृ संस्थाका पदाधिकारीज्यूहरू सदस्यज्यूहरू त्यस्तै आबद्ध संस्थाका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र यो आजको कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत गर्दै सबभन्दा सुरुमा हामी यहाँनिर स्वर्गीय गोरेबार खपानीज्यूको सम्मानमा चाहिँ आज उहाँको सातौँ स्मृति दिवस भएको कारणले गर्दा चाहिँ सातवटा प्रदीप दीप हामी चाहिँ प्रज्वलन गर्छौँ। त्यसपछि उहाँको चाहिँ शालिगमा माल्यार्पण गरिसके पश्चात त्यसपछि हामी करिब एक मिनट हामी यहाँ चाहिँ मौन धारण गर्छौँ र त्यसपछि हाम्रो नेपाल मगर संघ केन्द्रीय समितिको माथि टपमा रहेको हलमा हामी सबै चाहिँ त्यहाँनिर चाहिँ सहभागी भइसके पश्चात त्यसपछि हामी सामान्य रूपमा हामी आसन ग्रहण गर्छौँ। त्यसपछि हाम्रो नेपाल मगर संघ केन्द्रीय समितिका सल्लाहकार रत्न राणा मगरज्यूले चाहिँ एउटा कार्यपत्र प्रस्तुत गर्नुहुन्छ। त्यसपछि उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रमाथि केही त्यस्तो छुटेको भए अर्थात् केही थप सुझाव सल्लाहहरूको बारेमा हामी एकछिन छलफल गर्छौँ। त्यसपछि आज हामीले विशेष वक्ताको रूपमा चाहिँ केही हाम्रा अग्रजीवलाई चाहिँ बोलाएका छौँ। उहाँहरूको चाहिँ कुराहरू चाहिँ सुनिसकेपछि आजको चाहिँ कार्यक्रम सकिने बेहोरा मैले यही यहाँहरूलाई चाहिँ जानकारी गराउँदै सबभन्दा सुरुमा के अरे स्वर्गीय गोरेबार खपाङ्गी मगरज्यू को शालिक अगाडि रहेको सातवटा बत्तीहरूमध्ये एउटा बत्ती बालेर चाहिँ नेपाल मगर संघ केन्द्रीय समितिको अध्यक्षज्यूले चाहिँ सुरु गरिदिनु भएको हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि नेपाल मगर संघ केन्द्रीय समितिका संरक्षक संस्कृतिविद हाम्रो बमकुमारी दिदी ज्यूले चाहिँ अर्को बत्ती बाल्नुहुन्छ। त्यसै गरिकन नेपाल मगर संघ केन्द्रीय समितिका सल्लाहकार चन्द्रश्री मगर दाई त्यस्तै सुरेन्द्र थापा मगर त्यस्तै रत्न राणा मगरज्यू त्यसले पाले पालोसँग यसरी चाहिँ पति बालिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। बत्तीका लागि नेपाल मगर महिला सङ्घका वरिष्ठ उपाध्यक्ष धना राणा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै नेपाल मगर सङ्घको आबद्ध संस्था मगर चलचित्र कर्मी सङ्घका अध्यक्ष भीम राणा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि स्वर्गीय गोरेबार खपाङ्गी मगरज्यूको शालिगमा माल्यार्पण गरिदिने एउटा म सुरुमा नेपाल मगर संघ केन्द्रीय समितिको अध्यक्षज्यू अनुरोध गर्छु। त्यसपछि पाले पालोसँग सम्पूर्ण हाम्रो चाहिँ संरक्षणज्यू शालिगाबाट सुरु गरेर त्यसपछि अरू सबै हामी सहभागीले आफ्नो माल्यार्पणमा सरी भइदिएर म हार्दिक सिनियर है त्यसलाई हामी सबै सबै गरौँ।
Nepal Mahar Sangh Kendriya Samiti dwara ayojit Nepal Mahar Sangh ka purva adhyaksha swargiya Gore Bahadur Khapangi
मगर जीव को सातों स्मृति दिवस कार्यक्रम का अध्यक्ष जीव रा इस कार्यक्रम में फालन होने हमरा संपूर्ण विशिष्ट अतिथि जीव रू लगाये आज के इस कार्यक्रम में फालन होने हमरा विभिन्न भारतीय संस्था का अध्यक्ष तथा पदाधिकारी जीव रू नेपाल मोर्चा केन्द्रीय समिति का पदाधिकारी तथा केन्द्रीय सदस्य जीव रू लगाये सभी सभी में एक मुष्ट रूप में पत्रकार साथीहरु लगाई सबैलाई झोले जेदौ सिंगि पाओ मगरा अभिवादन व्यक्त गर्न चाहन्छु। यो हामीले यो ऐतिहासिक क्षणमा यहाँ आज जम्मा भएका छौं। मैले धेरै बोल्नु भन्दाखेरि पनि आज विशिष्ट व्यक्तिहरुबाट धेरै महत्त्वपूर्ण कुराहरु हामीले सुन्ने छौं र नेपाल मगर संघ केन्द्रीय समितिको एउटा मगर संघलाई छुट्टै एउटा चाहिँ ऊर्जावान ढंगबाट अगाडि बढाउनको निम्ति एउटा आफ्नो जीवन अर्पण गरेका व्यक्ति आदरणीय गोरेबहादुर खपाङ्गी मगर म आफै पनि खपाङ्गी मगर भएको हुनाले मेरा पुर्खा मेरा चाहिँ सात आठ पुस्ता अगाडिबाट छुटिएका महोत्तरी बसिराख्नु हुने पूर्व अध्यक्ष गोरेबहादुर खपाङ्गी मगरज्यूलाई हामी आज सबैले मगर संघको यो मूल घरमा सम्झिँदैछौँ र उहाँले देखाएका बाटोमा हामी सबै एउटा उहाँले देखेका सपनाहरू पुरा गर्ने हेतुले हामी मगर सङ्घमा आबद्ध भएर अगाडि बढिरहेका छौँ र आजको यस कार्यक्रममा यहाँ सबै सबैलाई म धेरै नबोलिकन कार्यक्रममा हार्दिक स्वागत भन्दै मेरो सानो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। खपाङ्गीज्यूको योगदान बारेमा यो स्मरण पत्र लेख्ने काम मगर संघले जिम्मा लगाउनु भयो र समयको अभाव व्यस्तताको कारणले र तयारीको कमीले गर्दाखेरि कतिपय भाषिक कमी कमजोरी तपाईँको शब्द संयोजनमा कमी कमजोरी छ होला त्यसमा म क्षमा चाहन्छु र यो वाचन गर्न गइराखेको छु। ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्छु। राष्ट्रिय मुक्ति आन्दोलनको सन्दर्भ र गोरेबहादुर खपाङ्गी मगरको भूमिका विषय प्रवेश कुशल वक्ता समसामयिक वा तत्कालीन समयको नेपाली समाजमा तिखर बौद्धिक नेताको छविका धनी श्रद्धेय गोरेबहादुर खपाङ्गी मगरको जन्म साधारण किसान परिवारमा भएको थियो। भारीकतका खपाङ्गी मगर पञ्चायती व्यवस्थाको समयमा कम्युनिस्ट आन्दोलनका भूमिगत सक्रियता हुनुहुन्थ्यो। शिक्षण पेसामा रहँदा रामेछाप बजारको गौरी शङ्कर माध्यमिक विद्यालय चर्चा परिचर्चाको विषय बन्ने गरेको परिघटना यथेष्ट सुन्न पाइन्छ। तनहुँको दमौलीमा सम्पन्न नेपाल लाङ्गाली परिवार सङ्घको पहिलो महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएपछि क्रियाशील हुँदै गर्दा काठमाडौँको राष्ट्रिय सभागृहमा सम्पन्न चौथो महाधिवेशनले गोरेबहादुर खपाङ्गीलाई अध्यक्षको रूपमा निर्वाचित गर्यो। मार्क्सवादी लेनिनवादी विचार बोकेका खपाङ्गी दोस्रो पटक 2051 तेस्रो पटक 2054 र चौथो पटक 2057 अधिवेशनबाट निरन्तर रूपमा चार अवधिसम्म अध्यक्षमा निर्वाचित हुनुभयो। यसैबीच मुलुकको राष्ट्रिय परिस्थिति माओवादी द्वन्द्वको कारणले असामान्य र जटिल बन्दै गर्दा 2061 सालमा कैलालीमा सम्पन्न आठौँ राष्ट्रिय महाधिवेशनले स्वर्गीय खपाङ्गी मगरलाई नेपाल मगर सङ्घको 22 वर्ष लामो सक्रिय भूमिकाबाट ससम्मान विदा गर्यो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको पार्टीको पोलिट ब्युरो सदस्य तथा कानुनविद एमएस थापा मालवर सिंह थापा मगरको सहकार्यमा 2048 साल मार्च 6 गते राष्ट्रिय जनमुक्ति मोर्चा नामको
राजनीतिक संगठनमा प्रभावशाली नेताको भूमिकामा करिब 21 वर्ष सक्रिय रहनुभयो। यसैबीच 2058 सालमा अकल्पनीय र कहाली लाग्दो दरबार हत्याकाण्ड पछि बनेको लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीत्व कालमा मगर समाजका धरोहर खपाङ्गी महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुनुभयो। यसरी नेपाल मगर संघ, आदिवासी जनजाति आन्दोलन र राष्ट्रिय जनमुक्ति पार्टी र जीवनको उत्तरार्धमा लिबरल डेमोक्रेटिक पार्टीमा अध्यक्षको हैसियतमा सक्रिय रहनुभयो। स्वर्गीय खपाङ्गीको यो ढङ्गको कहाली लाग्दो र कठिन अनवरत यात्रामा उहाँमा थकाइ कम, उत्साह बढी, दृढ संकल्प देखिन्थ्यो। इतिहासमा हालको पाकिस्तानको सतलजदेखि पूर्वमा टिस्टा नदी र तिब्बतको दक्षिण भागदेखि तराईमा भारतको शिवरासम्म कोरिएको सीमा रेखाका वास्तविक हकदार मगर जाति, मगर नेसनलाई राज्य सत्ताबाट वञ्चित भएपछिका काला दिनहरूको ऐतिहासिक र सामाजिक चिरफार गर्नु खपाङ्गीको प्राथमिक विषय थियो भने सामाजिक क्रान्ति र राजनीतिक क्रान्तिबाट स्वाधीन सार्वभौम सत्ता सम्पन्न राष्ट्र निर्माण गर्ने उहाँको मूल ध्येय थियो। राष्ट्रिय जाति मुक्ति आन्दोलनको सन्दर्भ हेभ नट बिच ऐतिहासिक कालदेखि नै द्वन्द्व थियो र हुन्छ भन्ने दार्शनिक मान्यतालाई महान दार्शनिक प्लेटोले यसरी व्यक्त गरेका थिए, भनेका थिए, मोस्ट पिपुल आर बेगर्स एक्सेप्ट द रुलिङ क्लास। यो चाहिँ प्लेटोले लेखेको किताब द रिपब्लिक, ट्रान्सलेट चाहिँ डेस्मन्ड लीले गर्नुभयो, पेन्गुइन प्रकाशन, पेन्गुइन पब्लिकेसन कम्पनीले प्रकाशन गर्यो। र अब यसरी आजभन्दा 25-26 सय वर्ष अगाडि दार्शनिक प्लेटोले समाजको अन्तर्विरोधलाई उजागर गरेका थिए भने हाम्रो जस्तो मध्ययुगीन सामन्ती हिन्दू ब्राह्मणवादी राज्यले जातीय, वर्गीय, लैङ्गिक, क्षेत्रीय र भाषिक रूपमा गरेको उत्पीडन, दमन, विभेद र शोषणमा पारिएका आदिवासी जनजाति, महिला, मधेसी, दलित, खस समुदायलाई नस्लवादी, एकाधिकारवादी राज्यसत्ता विरुद्ध जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक मुक्तिको लागि लामो सङ्घर्ष गर्नुपर्दछ। मुक्ति र अधिकार प्राप्तिको लागि सङ्घर्ष नगर्ने समुदाय कायर र भिखारी हुन्छ। द स्टिङलेस टाइप एन्ड दियर डेज एज बेगर्स, त्यही माथि प्लेटोकै किताबमा छ यो कुरा। यी कायर राजनीतिक भिखारीले सङ्घर्ष गरी अधिकार लिन नसकेमा यिनीहरूको अन्त्य भिखारीकै अवस्थामा हुन्छ भन्ने मूल दृष्टिकोणलाई आत्मसात गर्नुभई राजनीतिक सत्ताबाट च्युत भएको हाम्रो मुलुकका सम्पूर्ण उत्पीडित जाति, वर्ग, समुदायलाई राजनीतिको सङ्घर्षको बाटोमा डोर्याउनु प्रमुख दायित्व सम्झिनु भएकोले राष्ट्रिय जनमुक्ति पार्टीको घोषणा पत्र मार्फत सम्भव भएसम्म एक जाति विशेषको बहुमत कायम हुने गरी प्रान्त निर्माण गर्ने मूल उद्देश्य र लक्ष्यसहित हाम्रो जस्तो बहुजाति, बहुधार्मिक, बहुभाषिक मुलुकमा राज्यको नीति बहुजातीय, बहुधार्मिक, बहुभाषिक बन्नुपर्छ भन्ने मूल मोटो खपाङ्गीको थियो। सङ्घीयताको बाटोमा मुलुकलाई डोर्याउनु र यसको प्राप्तिको बाटो शान्तिपूर्ण हुनुपर्छ भन्नेमा खपाङ्गी दृढ हुनुहुन्थ्यो। हाल नेपालले अवलम्बन गरेको ब्रिटिस मोडेलको संसदीय लोकतन्त्रको ठाउँमा हामीले हाम्रो मुलुकको सामाजिक बनोट, भू राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै जातीय जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व बमोजिम निर्वाचन प्रणालीमा जानुपर्ने मूल दर्शन थियो। सबै जाति समुदायको साझा पार्टिसिपेटरी सोसियल डेमोक्रेसी,
थलोको रूपमा संसद बनेमा मात्र जातीय मुक्ति राष्ट्रिय एकता स्वाधीनता बलियो पन्छ भन्ने मौलिक राष्ट्रिय चिन्तन खपाङ्गीबाट हामीले पाएका छौं। यसरी राज्यका प्रमुख अंगहरू संसद कार्यपालिका न्यायालय सेना सशस्त्र प्रहरी जनपद प्रहरी संवैधानिक आयोग निजामती सेवा संचार क्षेत्र गैर सरकारी सेवा लगायतमा जातीय जनसंख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हिस्सेदारी हुनुपर्छ भन्ने मूल उद्देश्य खपाङ्गी सम्बद्ध उहाँको पार्टीको विभिन्न दस्तावेजमा हामी पाउँछौँ। मुलुकको ठूलो जनसङ्ख्या बोकेको आदिवासी जनजाति र थारू समुदायलाई जबरजस्त रूपमा हिन्दू धर्मावलीको पगरी लगाएर अन्यायपूर्वक 2047 सालको संविधानमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिएको सन्दर्भमा धर्मनिरपेक्षता राज्य घोषणा गर्नुपर्नेमा बलियो अडानका साथ खपाङ्गी उभिनुभयो। राष्ट्रिय जातीय मुक्ति आन्दोलनको आधारभूत विषयहरू बहुभाषिक राज्यको नीति बहुलवादी राष्ट्रिय संस्कृतिको निर्माण छुवाछुत पानी चल्ने नचल्ने जस्ता सामाजिक कुरीतिको अन्त्य पुरुष नारी बिचमा समानता दलित समुदायलाई राजनीतिक सत्ताको मालिक नबनाएसम्म विभेद अन्त्य हुँदैन भन्ने दृष्टिकोणमा नेपाल मगर सङ्घ लगायत सिङ्गो आदिवासी जनजाति महिला दलित आन्दोलन एकाकार बन्दै गरेको यथार्थ हामी सबैलाई छर्लङ्ग छ। संविधान सभाले निर्माण गरेर 2043 साल असोज 3 गते जारी गरेको वर्तमान नेपालको संविधान 2073 भएका उपलब्धि र योगदानलाई सार संक्षेपमा विश्लेषण गर्ने कोसिस गरेको छु। मुलुकको विषम राजनीतिक परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहले कार्यकारी अधिकार आफूमा रहेको घोषणा गरेर बहुदलीय प्रणालीमाथि हस्तक्षेप गरेपछि तत्कालीन समयमा संसदमा रहेका सात राजनीतिक दलको आन्दोलनकै बिचमा 2062 बाह्र बुधे सम्झौता सम्पन्न भएपछि सशस्त्र सेनासहित जनयुद्ध क्रान्तिमा होमिएको नेकपा माओवादी पार्टी र सात दलको सहकार्यमा 2063 बृहत जनआन्दोलन मार्फत बनेको संविधान सभाले गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष समावेशी समानुपातिक प्रतिनिधित्व सहितको संविधान जारी हुन सम्भव भयो। यसर्थ नेकपा माओवादीको जनविद्रोह सात राजनीतिक दलको आन्दोलन मधेस विद्रोह आदिवासी जनजाति आन्दोलन दलित आन्दोलन राष्ट्रिय जनमुक्ति पार्टी लगायतको लामो सङ्घर्षको कुल योगबाट बनेको वर्तमान संविधानमा माथि उल्लेखित राजनीतिक शक्तिलाई हामीले धन्यवाद दिनुपर्दछ। सङ्घीयता जातीय समानुपातिक प्रतिनिधित्व धर्मनिरपेक्षता आरक्षण लगायतका अत्यन्त पेचिलो विषयले पहिलो संविधान सभा देशी विदेशी शक्तिहरूको आडमा विघटन भएको भए तापनि पुननिर्वाचनको माध्यमबाट गठन भएको संविधान सभाबाट सिङ्गो आदिवासी जनजाति दलित महिला मुस्लिम जाति वर्ग समुदायका एजेन्डाहरू संविधानमा समावेश भएका छन्। संविधानको प्रस्तावनामा समेटेका विषयहरू यहाँ अलिकता भाषिक केही ऊ मिल्या छैन, सच्याएर हेरिदिनु होला। संविधानको प्रस्तावनामा हाम्रो मुलुकलाई बहुजाति बहुभाषिक बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बिचको एकता सामाजिक सांस्कृतिक ऐक्यबद्धता सहिष्णुता सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको छ। माथि उल्लेख गरिएका विषयवस्तुसहित आदिवासी जनजाति मधेसी समुदायको प्रचलनमा रहेका भाषाहरू राष्ट्रभाषाको रूपमा संविधानले मान्यता दिएको छ। यसै गरी संविधानको धारा 32 मौलिक हकको रूपमा भाषा संस्कृतिको हकलाई स्वीकार गरिएको छ। संविधानको धारा 3 राष्ट्रको परिभाषा गर्दै
बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनी व्याख्या गरिएको छ। आजको यो छोटो विचार गोष्ठीमा संविधानमा भए व्यवस्था भएका धेरै विषयवस्तु विशद ढंगले समेट्न सम्भव नभए पनि मोटामोटी रूपमा खपाङीका मौलिक विचारले संविधान सभा मा भित्र संविधान सभा भित्र प्रवेश गरेका हामीले सगर्व उल्लेख गर्न पाउँदा हामी सबै हर्षले गदगद भएका छौं साथै धन्यवादका पात्र भएका छौं। त्यसैले अग्रज नेता गोरेबहादुर खपाङीले कोर्नु भएको बाटोलाई राजमार्ग बनाउने दायित्व हामी सबैको हो भन्ने लाग्दछ। भन्नै पर्दा मगर जातिको आजको बहस छलफल आन्दोलन भेटघाट संघर्ष भाषा संस्कृति चलचित्र निर्माण चाडपर्वको खोज अनुसन्धान साहित्य लेखन जस्ता यावत गतिविधिबाट मगर जाति जनजातिबाट राष्ट्र नेसन बन्ने प्रक्रियामा गुज्रिरहेको हामीले देख्दछौँ। मगर नेसन देख्दछौँ यसमा सुविचारित ढङ्गले हाम्रो लडाई अनन्तसम्म जानेछ। कयौँ सङ्घर्षका चरणहरू पार गरेर सबल र बलियो मगर राष्ट्र सहित लिम्बू तमुङ किराँत थारू नेवातानसालिङ मधेस र अन्य स्वायत्त र संरक्षित क्षेत्र र राष्ट्रहरूको साझा पहिचानले मात्र मुलुकलाई समृद्धिको बाटोमा डोर्याउन सफल हुनेछ। उपलब्धि र योगदान संघीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा अगाडि बढ्दै गरेको हाम्रो मुलुक आज केन्द्रीकृत एकाधिकारवादी मुलुकबाट संघीयताको अभ्यास गर्ने क्रममा संविधान सभाले राज्य पुनर्संरचना गरेको छ। त्यस बमोजिम हाल संघीय सरकार 7 प्रदेश सरकार 753 महानगर र गाउँपालिकाको निर्माण गरेको छ। यी सबै तहमा समावेशी समानुपातिक सिद्धान्तको आधारमा प्रतिनिधित्व भएको पाइन्छ। संघीय संसद प्रदेश सभा पालिका र वडा तहमा 7-8 हजार महिला वडा सदस्य अनिवार्य गरिएको छ। 7-8 हजार दलित वडा सदस्य प्रतिनिधिको रूपमा रहेको छ भने संविधानले आदिवासी जनजाति खसारे दलित महिला मधेसी मुस्लिम र थारू गरी 7 क्लस्टरलाई संवैधानिक मान्यता दिएको छ। दिएको हुँदा सोही बमोजिम आयोगहरू समेत बनेको छ। अल्पसङ्ख्यक लोपोन्मुख समुदायको सुरक्षा र पहिचानको लागि स्वायत्त क्षेत्र संरक्षित क्षेत्र समेत व्यवस्था गरेको छ। राष्ट्रभाषाको सन्दर्भमा संविधानको धारा 6 र 7 व्यवस्था गरिएको छ भने धारा 7 ग बमोजिम बनेको भाषा आयोगको सिफारिसमा संघीय सरकार प्रदेश सरकार र पालिका तहमा गरी मगर काइके मगर खाम मगर ढुट लगायत गुरुङ तामाङ नेवार थारू चामलिङ राई बान्तपा सुनवार लिम्बू मैथिली भोजपुरी अवधी बज्जिका शेर्पा सन्थाल थकाली उर्दू डोटेरी माझी चेपाङ लगायत 25 बढी भाषा सरकारी कामकाजको भाषा र पठन पाठनको पाठ्यक्रम बन्ने प्रक्रियामा छ। कार्यपालिका न्यायपालिका संसद निजामती सेवा जङ्गी सेना प्रहरी र जनपद प्रहरीमा समेत समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था भए बमोजिम निजामतीतर्फ खुल्ला र समावेशी गरी यो 15 अवधिमा 10,000 बढी अधिकृत तहमा जनजाति उम्मेदवारहरू बहाल रहेको तथ्याङ्क रहेको छ। यो बिचमा 65 गणतन्त्र घोषणा भएपछि यता चाहिँ करिब 10,000 आदिवासी जनजाति साथीभाइहरू नेपाल सरकारको अधिकृत पदमा चाहिँ हुनुहुन्छ।
समावेशी कोटाले गर्दा फेरि समानुपातिक कोटाले गर्दा फेरि भने 3000 को हारारीमा मगर अधिकृत बन्न सफल भएका छन्। 2048 को सेरोफेरोमा यति बेलाको तथ्याङ्क हेर्न पाउनुहुन्छ। डाक्टर हर्कगुरुङको सोशियल डेमोग्राफी एन्ड एक्सप्रेसन भन्ने किताब छ। 2048 सालको सेरोफेरोमा 100-150 जना स्नातक तह पास गरेका मगर भेट्न गाह्रो थियो। 48 सालतिर हामीले चाहिँ मगरसँग जोडिदा खेरि थियो। आज 14-15 हजार सम्म मगरहरू ग्रेजुएट होल्डर भइसकेका छन् भने 48 सालसम्म नेवार 21,000 ग्रेजुएट थियो। 48 बाहेक स्नातक तह उत्तीर्ण आदिवासी जनजातिको संख्या 8-900 मात्रै थियो 2048 सालमा। आज चाहिँ स्नातक तह उत्तीर्ण गर्ने आदिवासी जनजातिको संख्या चाहिँ 30-35 हजार को हारारीमा छ। हामी 3 करोड नेपाली जनताहरू संघीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी प्रतिनिधित्व धर्मनिरपेक्षता सँगै नयाँ राष्ट्रिय गानबाट गौरवान्वित भएका छौँ। अबको बाटो हामी उत्पीडित जाति माथि प्लेटोले भन्नुभयो जस्तै हामी उत्पीडित जाति वर्गले अहिलेसम्म कहिले जहिलेसम्म उत्पीडन रहन्छ तबसम्म सङ्घर्ष जारी राख्नुपर्छ भन्ने विचारलाई हिक्का राख्दै संविधान सभाको राज्य पुनर्संरचना समिति आयोगले सिफारिस गरेको पहिचान सहितको प्रदेश निर्माण गर्न आदिवासी जनजाति दलित महिला मुस्लिम जाति वर्ग समुदायका एजेन्डाहरू संविधानमा सम्बोधन गराउन सबै राष्ट्र भाषाहरू सरकारी कामकाजको भाषा बनाउन सबै मातृभाषाहरूमा पठन पाठन गराउन आदिवासी जनजाति मुस्लिम दलित उत्पीडित क्षेत्रका नेपाली जनताको भाषा संस्कृति धर्मको संरक्षण सम्वर्धन र विकासको लागि राष्ट्रिय बजेट प्राप्त गर्न न्यायपूर्ण समतामूलक राष्ट्र निर्माण गर्न समृद्ध सम्पन्न र स्वाधीन मुलुक बनाउन कृषिमा क्रान्ति औद्योगिक क्रान्तिबाट सुखी राष्ट्र निर्माण गर्न सबै जाति वर्ग लिङ्ग क्षेत्र भाषा धर्म संस्कृतिलाई एकताबद्ध गरेर अगाडि बढ्नु पर्ने हाम्रो महान राष्ट्रिय दायित्वलाई पुरा गर्न आग्रह र आह्वान गर्दै यो विचार गोष्ठीबाट आफ्नो प्रस्तुति टुङ्गाउन चाहन्छु। अब यहाँनिर यो यही तल अबको बाटोमा राष्ट्रिय बजेट भनेर मैले भनेको छु, यसलाई यहाँ व्याख्या गरिएन। जस्तै नेपाल भन्ने देशको आजको वेश, नेपाल बन्ने भन्ने देश चाहिँ आज 7 क्लस्टरमा उभिएको छ। हिजोको संविधानले खस आर्य बाहेक अरू कसैलाई चिन्दैन थियो। त्यसको लागि हामीले 30-35 वर्षदेखि निरन्तर सङ्घर्ष गऱ्यौँ। त्यो बापत आज चाहिँ संविधानले अरू 6 क्लस्टरलाई चिन्यो, 6 क्लस्टरलाई चिन्यो यो देशमा, र त्यो 6 क्लस्टर यो देशको आधार हो, यो देश निर्माण गर्ने आधार हो। त्यस कारणले त्यो आधारलाई तिनीहरूको भाषा संस्कृतिको विकास गर्नलाई संविधानको प्रस्तावनामा व्याख्या गरिए जसरी समतामूलक समाज विकास गर्नको लागि अब मगर सङ्घको कार्यालय सञ्चालन मगरहरूको खल्तीबाट चल्ने होइन, नेपाल सरकारको राष्ट्रिय बजेटमा मगरहरूको मगर सङ्घको सञ्चालनको लागि बजेट आउनुपर्छ अब। किन भन्दा मगर सङ्घ नेपाल सरकारको अङ्ग भइसक्यो। यो महत्त्वपूर्ण कुरामा
आज हाम्रो ध्यान गएको छैन सबै बुद्धिजीवीहरु यसमा बोल्न सक्नु पर्छ मगर सभासदहरुले सदनमा यो कुरा राख्न सक्नु पर्छ अब त मगर मगर होस् आदिवासी होस् जनजाति होस् दलित होस् मधेसी होस् सबैलाई राज्यले स्वीकार गरिसकेपछि उनीहरुको विकासको लागि उनीहरुको संस्कृतिको विकासको लागि धर्मको विकासको लागि रुकुमको मैकोटमा रहेको मैकोट थानको पूजा गर्नको लागि बजेट नेपाल सरकारले दिनुपर्छ अब तनहुँको ढोरबाराईमा पूजा गर्नको लागि बजेट नेपाल सरकारले दिनुपर्छ यो आन्दोलनमा मगरसँग अब जोडिनुपर्छ अबको हाम्रो बाटो यो हामीले यो भएका चीजहरु उपलब्धि भएका चीजहरु हामीले मान्न जानेनौ संविधानमा छ त्यसै गरेर स्याङ्जाको हाम्रो भीमसरको गाउँपालिका कुन भयो खालीले धेरै धेरै धन्यवाद नेपाल महासंघ केन्द्र समितिका सल्लाहकार आजको प्रस्तुत तकुरान महोदयलाई यहाँ सबैले दिनुभएको सुझाव सल्लाहलाई समेटेर फाइनल रूपमा लिएर हामीले यसलाई दस्तावेजीकरण गर्नेछौँ यही कुरा मैले यहाँ सबैलाई चाहिँ जानकारी गराउँदै यो कार्यक्रमको अन्तिम समयसम्म यहाँ बसिदिनु हो यहाँ प्रति पनि सङ्घको जनतर्फबाट हार्दिक आभार प्रकट गर्दै यो आजको कार्यक्रमलाई समापन गरिदिन हुन कार्यक्रमका सभापति अर्थात् नेपाल महासङ्घ केन्द्र समितिका आदरणीय अध्यक्ष ज्ञानेन्द्र पुनर्जीवलाई आमन्त्रण गर्दै म पनि यहाँ समाजबाट बिदा हुन्छु धन्यवाद जय नेपाल महासङ्घ जय मोगरा धन्यवाद कार्यक्रम सञ्चालक टेकबहादुर नामजाली मगर मगर सङ्घको महासचिवज्यूलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष हामी सबैका अभिभावक र समाजवादी आन्दोलनका एकजना अटुट योद्धा नेता र खास गरी हाम्रो पूर्व मन्त्री स्वर्गीय गोरेबहादुर खपानी मगरज्यूको आज साधु पुण्य तिथिको अवसरमा र पुण्य स्मृति दिवसको अवसरमा उहाँप्रति हामीले स्मरण गर्नुपर्छ र उहाँको योगदानलाई सम्मान गर्नुपर्छ भन्ने मुख्य उद्देश्यले हरेक वर्ष हामीले अहिले आज मात्रै गरेको होइन हरेक वर्ष मगर सङ्घ केन्द्रीय कार्यालयमा हामीले नियमित रूपमा यस्तै स्मृति दिवस मनाउने गर्ने गर्छौँ आज सातौँ स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र आज हामीले मात्रै उहाँलाई माल्यार्पण गरौँ उहाँलाई चाहिँ दीप प्रज्वलन गरौँ त्यसपछि उहाँको विषयमा एउटा सानो छलफल चलाउँ र हाम्रो आन्तरिक रूपमा चाहिँ भातृ संस्था लगायतका हाम्रो सङ्घ संस्थाहरूको बिचमा आन्तरिक छलफल गरौँ र थप एउटा कार्ययोजना योजना बनाएर अगाडि बढौँ भन्ने खालको हाम्रो आन्तरिक सल्लाह थियो तर होइन यो पनि अलिक माथि उठ्नुपर्छ र खपाङ्गीको विषयमा जानकार व्यक्तित्वहरूसँग चाहिँ हामीले उहाँहरूको कुरा सुन्नुपर्छ र जसको चाहिँ दस्तावेजीकरण गरेर जानुपर्छ भन्ने विषयमा मलाई चाहिँ हाम्रो यहाँ अहिले रेकर्डिङ पनि भइरहेछ यो अफिसियल रूपमा रेकर्डिङ पनि भइरहेछ त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले विशेष गरी चाहिँ हाम्रो अधिवक्ता र रत्न राणा सर चाहिँ गोरेबहादुर दाईसँग निकै नजिक भएर काम गर्नुभएको भएको हुनाले चाहिँ रत्न राणा सरलाई एउटा पेपर तयार गर्नुहोस् भनेर छोटो समयमा निकै छोटो समयमा उहाँलाई चाहिँ हामीले खास अर्कै तरिकाले बनाउन खोजेको थियौँ तर रत्न सरले चाहिँ छोटो विदिन तपाईँ तिन दिनको अवधिमा चाहिँ उहाँले यो पेपर तयार गर्नुभयो र त्यो पेपरमाथि अथवा चाहिँ यो समग्र विषयमाथि गोरेबहादुर दाईको चाहिँ कटलाई व्याख्या गर्ने मान्छे अरू कोही हुन सक्दैन हुनसक्ने मान्छे भनेको चाहिँ बम दिदी बालकृष्ण बाबा अनि बालकृष्ण दाई अनि सुरेश दाई अरू तिनजना चाहिँ भयो भने चाहिँ कम्तीमा त्यसको उहाँको विषयवस्तु चाहिँ आउँछ भन्ने खालले चाहिँ लागेर चाहिँ हामीले उहाँहरू तिनजनालाई चाहिँ हामीले निम्तो गऱ्यौँ विशेष गरी आज सुरेश दाईको हाम्रो माननीय सुरेश दाईको चाहिँ आज यो विधायन समितिको बैठकमा उहाँको आफ्नै आफैले नै एजेन्डा राख्नुपर्ने विषयवस्तु रहेको हुनाले चाहिँ उहाँ आउन सकेन लास्ट आवरमा आउन सकेन भने बिहान मात्र जानकारी पाएँ मैले यद्यपि बालकृष्ण दाई र बम दिदी आउनुभयो निकै महत्त्वपूर्ण विषयमा कुरा राख्नु भएको छ उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु सल्लाहकारज्यूले पनि महत्त्वपूर्ण विषय राख्नुभएको छ यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँ सबै लामो समयसम्म बसिदिनु भएको छ यहाँ सबैलाई धन्यवाद गर्न चाहन्छु र खास गरी चाहिँ अब यो हरेक वर्षमा हरेक दिनमा
हामी सबैले मगर सम्मा लाग्ने हामी नेता अभियन्ता कार्यकर्ता अथवा हामी शुभचिन्तक शुभेच्छुक सबैले पनि मगर सम्मा मन लाग्छ एउटा गोरेबहादुर खपाङ्गी मगर एउटा चाहिँ मगर सम्मको एउटा प्राय जस्तो अथवा चाहिँ प्रेमयाजी जस्तो गोरेबहादुर खपाङ्गीलाई हामीले चिन्ने गर्छौँ सायद हामी मन लाग्छ मगर सम्मा लाग्ने मान्छेहरू चाहिँ अहिलेको पहिलाको पहिला विशेष बौद्ध प्रजा प्रजातन्त्र बौद्धले व्यवस्था चाहिँ सुरु भइसकेपछिको कुरा चाहिँ फरक होला तर त्योभन्दा अगाडिको कुरा चाहिँ फरक कुरा होला तर बौद्धले व्यवस्था विशेष 2048 सालभन्दा पछाडिपट्टिको चाहिँ मगर सङ्घमा लागेका मान्छेहरू त्यसभन्दा पछाडि मगर सङ्घ सुनेका मान्छेहरू मन लाग्छ गोरेबहादुर खपाङ्गीको कारणले हामी मगर सङ्घमा लाग्यौँ भन्ने लाग्छ म आफू पनि व्यक्तिगत रूपमा कुरा गर्ने हो भने 51 सालमा गोरेबहादुर खपाङ्गी अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ हामी विद्यार्थी मगर विद्यार्थी सङ्घको चाहिँ सामान्य क्याम्पसमा सामान्य उसमा चाहिँ आबद्ध हुँदै गर्दाखेरि चाहिँ गोरेबहादुर दाईको बोलीबाट चाहिँ किन आफू म आफू पुन हुँदै गर्दाखेरि पनि हामी मगर चाहिँ हो भन्ने थाहा भएको तर मगर सङ्घमा लाग्नुपर्छ मगर संस्थामा लाग्नुपर्छ मगरको भाषा संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने कहीँ कतै हेरेका थिएन तर क्याम्पसमा छिर्दै गर्दाखेरि गोरेबहादुर दाई बुदो लाउनु भएको छ अरे भन्ने चाहिँ सुनेर चाहिँ त्यस भाषण सुनेर त्यही कार्यक्रमबाट हामी चाहिँ मगरमा लाग्न पर्दो रहेछ हामी त यस्तो इतिहास त फरक रहेछ भन्ने कुरा त्यहाँबाट जानेको त्यो पनि अगाडि थाहा थिएन त्यस कारणले गर्दाखेरि पनि मन लाग्छ कुनै राजनीतिक पार्टीको उहाँको ठुलो योगदान छ त्यो राजनीतिक पार्टीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु उहाँले गर्नुभएको योगदानलाई चाहिँ हामी सबैले कदर गर्नुपर्छ यद्यपि उहाँको चाहिँ कद उचाइ हाइट मन लाग्छ राजनीतिक पार्टी मगर सङ्घ समाजभन्दा पनि निकै माथि छ गर्दाखेरि त्यो विषयमा मलाई उहाँलाई हामी आजको दिनमा अथवा हरेक पहिला पहिलामा मगर सङ्घको हरेक चाहिँ गतिविधिहरूमा मगर सङ्घका हरेक कोण कोणमा चाहिँ उहाँलाई चाहिँ सम्झाउनुपर्छ भन्ने लाग्छ र गोरेबहादुर दाईले मन लाग्छ 57-58 सालतिर होला एउटा कार्यक्रममा चाहिँ उहाँले एउटा भनेको कुरा चाहिँ सम्भवतः मैले चाहिँ त्यो कावासुतीको कार्यक्रममा जस्तो लाग्छ मलाई चाहिँ मलाई एकदम कन्फर्म चाहिँ छैन त्यो कार्यक्रममा उहाँले बोलेको कुरा एउटा के कुरा बोल्नुभएको थियो नि मगर सङ्घको अध्यक्ष म भएको छु तर मगर सङ्घको अध्यक्ष हुँदाखेरि चाहिँ मगरहरूले नै मलाई बुझ्दैन म चाहिँ पूर्वबाट बिउजाउँदै चाहिँ यहाँ चाहिँ कावासुतीसम्म आइपुगेको छु अब म सुदूरपश्चिम कैलालीसम्म पुग्ने हो तर फर्किँदाखेरि सबै फर्क सुतेको हुन्छ त्यसो सुटिसकेपछि गोरेबहादुर खपाङ्गीले के गरेर अध्यक्ष भाषण गरेर मात्र हुन्छ भन्ने किसिमले यही मगरले भन्छ हामी यो अवस्थामा छौँ यो मगरलाई बिउजाउनलाई चाहिँ निकै प्रयास गरिएको छ तर हुँदैन र पनि मेरो आलोचना गर्छ र बाहिर चाहिँ मगर सङ्घभित्र बस्ने मान्छेले पनि आलोचना गर्छ मगर सङ्घभन्दा बाहिर लाग्ने मान्छेले त आलोचना गर्छ पार्टीका झोलीहरूले त्यो थालको मानसिकता भएको मान्छेहरूले त्यस्तो गर्छ त्यसले गर्दाखेरि मगर सङ्घलाई गैर मगरभन्दा पनि मगरभित्रैबाट हामीलाई चाहिँ आक्रमण छ अथवा चाहिँ असहयोग छ भन्ने कुरा त्यो गर्नु त्यो त्यसरी कसरी मगरभित्रैबाट असहयोग कसरी हुँदो रहेछ मगरभित्रैबाट चाहिँ कसरी दुःख दिँदो रहेछ भन्ने कुरा चाहिँ सायद अब म अध्यक्ष भएको हुनाले मैले अहिले आफूले चाहिँ भोगिरहेको छु अहिले आफूले भोग्दाखेरि चाहिँ त्यो अनुभूत चाहिँ भएको छ त्यस कारणले गर्दाखेरि पनि यो अवस्थामा मन लाग्छ अबको दिनमा आजको दिनमा गोरेबहादुर दाईलाई सम्झिँदै गर्दाखेरि अब कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा दस्तावेज आज पेस भएको छ अथवा एउटा चाहिँ प्रारम्भिक एउटा मसिउदा पेस भएको थियो यसलाई यो महत्त्वपूर्ण उपस्थितिले चाहिँ एउटा चाहिँ अनुमोदन गरिदिएको छ भन्ने लाग्छ र यो अनुमोदन भएको चाहिँ दस्तावेजलाई थप पुरस्कृत गरेर यसलाई चाहिँ पुरस्कृत गरेर चाहिँ मन लाग्छ गोरेबहादुर दाईलाई सम्मान हुने खालको उहाँको योगदान सधैँ झल्किने खालको चाहिँ एउटा चाहिँ ठोस कार्ययोजना बनाएर हामी सम्भवतः हामी यो 23 गतेको चाहिँ हाम्रो चाहिँ साधारण सभा हाम्रो हुँदैछ त्यो साधारण सभाले एउटा ठोस कार्ययोजना बनाएर अगाडि बढिने छ यो विषयमा म एउटा अर्को विषयमा राख्न चाहन्छु र बाँकी राज्य व्यवस्था एकाङ्की छ राज्य व्यवस्था चाहिँ तपाईँ चाहिँ एकरो छ राज्य व्यवस्था बाहुनले मात्र सञ्चालन गर्छ उसको मात्रै अधीनस्थ चाहिँ चलिरहेछ भन्ने कुरा त गोरेबहादुर दाईले यो त 48 सालदेखि नै निरन्तर रूपमा भनिरहनु भएको छ आज हामी सबैको मन लाग्छ मगर सङ्घमा लाग्ने अथवा आदिवासी सङ्घ संस्थामा लाग्ने अथवा पहिचान जनित सङ्घ संस्थामा लाग्ने जो कोहीलाई पनि यो कुरा सबलाई हेर्का छ सबैले बुझेका छ यो विषय तर यसलाई हामीले अब कसरी यसलाई चाहिँ सार्थक निष्कर्षमा पुर्याउने भन्ने विषयमा हामीसँग ठोस रोड म्याप चाहिँ सबैको बनेको छैन हिजो मात्र तामसालिङ चाहिँ घोषणा कार्यक्रममा थियो हामी गएको थियौँ त्यहाँ हामीले एकैभित्र जाहेर गरेका छौँ मगर समुदायको तर्फबाट मगरको तर्फबाट एकैभित्र जाहेर गरिएको छ
Kesini yang kita jahil kerjai kerja kerja ini, mau lihat aja tempat itu kari kerja bosan kerjai kerja kerja ini, tamsani bosan kerjai kerja kerja ini, terus, amlo kontrapi urus, aja, tuai mau kosain. Atau kontrapi tuai, bahaya tapi amlo jadi marga saja, amlo terus bani kosain. Tapi ini marga bondai kerja kerja ini, bujai ura amlo fara fara. Ini tadi tamangku bujai fara sama, mokarku bujai fara sama, teh guruku bujai fara sama, rimbu rimbuku bujai fara sama, tharuku bujai fara sama. Ini bisma bani, tamu yula sosdi guru nasti perisian. Rasa ini zaman ini tu kira amlo tharuk lagi kalau swaba kalau saat itu sengaja amlo nirantar amlo bosan khusi lekas. Kita khusi lekas mau bantu. Ini khas kiri kosi bater khal kosi atau baca ini jauh kosi nama kau ngurjai kalau ekor perdes bater jauh kosi kiranti ur kosi. Jauh itu struk macam kosi anku agenda se stabil kau nalar buat tele konten kau amlo plus point bagus. Rasa ini selain itu bater tak kupur city masih jangan ngurjai kalau lagi. Sarana ur perdes jalan gantengi guni kosi tu gantengi perdes macam amlo. Tiap guru pura mager ke bismah somanne negeri kan anke pun kerja sendiri. Tiap sampu kan, pura ini kan. Kali puri sahaja 2 lakh, guna puri je mager ke guru sangkaya sah, tomohan man, atau tomohan mageran man. Kali puri sahaja 4 lakh guna puri je mager ke sangkaya sah. Tu guna ke perdes betul. Ani esu elak ini kali puri je ambro je, tomu yula sosir guru mager ke bismah je somanne negeri kan tiap je anke kerja sendiri. Tiap sekali aje pasal orang perdes jual lumbi ni bunyi ke sah. तो लुम्बिनी बनिएको चाहिँ प्रदेशमा चाहिँ करिब 7.5 लाख मगरको संख्या छ करिब 7.5 लाख कि भन्दा अलिकति कम छ थारुको संख्या छ यसरी हेरे हुन्छ करिब 12% चाहिँ मगर र थारुको संख्या छ त्यहाँ थारु र मगर चाहिँ सल्लाह समन्वय नगरेकन त्यहाँ पनि केही गर्न सक्दैन त्यसकारण गर्दा हामीले पहिलो चरणमा राष्ट्रिय स्तरमा चाहिँ त्यो दुईटा संस्थाको 5 नम्बरको लागि चाहिँ थारुको लागि र मगर संघको बीचमा अनि 4 नम्बर प्रदेशको लागि चाहिँ हामीले चाहिँ तमु एउटा सोचेर मगर संघको बीचमा हामीले एउटा कंक्रीट ठोस योजना बनाएर हामी ग्राउन्डमा चाहिँ जानै पर्ने छ सम्भवतः दशैं भन्दा अगाडि यो सबै मेजर हामीले प्रिपरेशन तयारी गर्छौं र दशैं भन्दा पछाडी लगत्ते हामी चाहिँ हामी ग्राउन्डमा जान्छौं नि जाने क्रममा पक्कै पनि मलाई लाग्छ गोरेबहादुर दाइको चाहिँ सपनालाई साकार गर्ने क्रममा चाहिँ हामी त्यहाँ सम्बन्धित समुदाय संस्थासँग सम्बन्धन गरेर जाने छौं यो यहाँहरुको बीचमा राख्न चाहन्छु र बाँकी मगर संघले सबै पूर्व अध्यक्षहरु जो चाहिँ अब अहिले हाम्रो बीचमा हुनुहुन्छ पितृको काखमा हुनुहुन्छ उहाँहरु सबै पूर्व अध्यक्षहरुको हामीले स्मृति दिवस हामीले निरन्तर रूपमा हामीले मनाउने छौं यो हाम्रो प्रतिवेदन जारी गर्न चाहन्छु र अहिले हामीले गोरेबा दाइको त हामीले विगत लामो समयदेखि हामीले उहाँ देहान्त भएदेखि नि उहाँको बीचमा चाहिँ हामीले बनाइरहेका छौं र हामीले आउने भदौको 31 गते पनि हामीले यही हलमा यही चाहिँ परिसरमा चाहिँ मगर संघको मूल घर परिसरमा हाम्रो मगर संघको संस्थापक अध्यक्ष हेमबहादुर पुन मगरको पनि हामीले पहिलो चाहिँ थिए किनभने यसभन्दा पहिला साइट नजानेर हुन सक्छ अथवा अज्ञानता हुन सक्छ त्यसले गर्दाखेरि चाहिँ मन लाग्छ हेमबहादुर पुन मगरको चाहिँ स्मृति दिवस मगर संघले पहिलेदेखि मान्नु पर्थ्यो त्यो नमान्दाखेरि नमनाउँदाखेरि कतै कतै चाहिँ आज चाहिँ अलिकति त्यो कतै कतै चाहिँ भावनामा चाहिँ हामीलाई अलिकति असर परेको छ त्यसकारणले गर्दाखेरि चाहिँ बेल्टीका केही पुनहरूले चाहिँ अहिले हामी चाहिँ पुनहरू मगर होइनौँ भनेर भन्नुमा त्यसमा कतै कतै त्यसमा चाहिँ केही न केही चाहिँ भूमिका छ भन्ने लाग्छ यस्ता खालका विषयवस्तुले यस्ता खालका कार्यक्रमहरूले पनि हामीलाई जोड्छ तोड्ने काम गर्दैन जोड्ने काम गर्छ भन्ने लाग्छ र आज पनि हामीले यहाँ चाहिँ हाम्रो गोरेबहादुर खपाङ्गे दाइका आफन्तहरूलाई अथवा पारिवारिक सदस्यहरूलाई पनि हामीले यहाँ निमन्त्रणा गरेका थियौँ तर कोही चाहिँ काठमाडौँबाट बाहिर कोही काठमाडौँमा भए तापनि कार्यव्यस्तता गरेर पारिवारिक सदस्यहरू आउन सक्नु भएन र आज हामीले केही अरू चाहिँ हाम्रो विशिष्ट व्यक्तित्वलाई हामीले निमन्त्रणा गरेको थियौँ उहाँहरू पनि आउन सक्नु भएन यद्यपि हामीले लगत्तै नै हामीले चाहिँ साधारण सभा गर्ने भएकोमा साधारण सभामा पनि हामीले उहाँलाई दुःख दिनेछौँ र मलाई लाग्छ आज हाम्रो उपस्थिति चाहिँ करिब 65-70 जनाको 70-72 जनाको त उपस्थिति नै छ र 65-70 जना चाहिँको उपस्थिति पनि मलाई लाग्छ एकदमै सशक्त उपस्थिति छ र आज देशैभरि विदेशमा समेत आज 12-13 वटा देशमा समेत देशको पनि अहिले चाहिँ मलाई जानकारी भए अनुसार अहिले चाहिँ 36-37 वटा जिल्लामा चाहिँ हामीले चाहिँ यो स्मृति दिवस मनाएको भनेर चाहिँ मलाई फोटो मलाई पठाइसक्नु भएको छ त्यस कारणले गर्दाखेरि थुप्रै जिल्लामा आज चाहिँ देशैभरि नै गोरेबहादुर दाइको स्मृति दिवस मनाइएको छ र सबैले उहाँबाट चाहिँ हामी सिकेर जानेछौँ उहाँबाट सिकेर चाहिँ आगामी चाहिँ मगरहरूलाई चाहिँ उज्जवल भविष्यको लागि चाहिँ हामी काम गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु र यो कुरा चाहिँ हामीले चाहिँ अनुसरण गर्ने कुरा म यहाँहरूसँग अवगत गराउँदै
आज समय दिनु भएकोमा विशेष गरी बालकृष्ण दाई बम दिदी अब हाम्रो चाहिँ रत्न सर अनि हाम्रो सुरेन्द्र सर लगायत चाहिँ सबै सबै हाम्रो चाहिँ इच्छु सर लगायत सबै हाम्रो चाहिँ मगरा संघर्ष समितिको चाहिँ अध्यक्ष बम सर लगायत जति पनि हामी यहाँ उपस्थित भएका छौँ सबै सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई अलि लाभ भयो खास गरी हामीले निर्धारित समय हामीले 3 बजे सकाउने भन्ने तयार थियौँ करिब चाहिँ 1.25 घन्टा बढी लाभ भयो किनभने कतिपय विषयवस्तु महत्त्वपूर्ण नै हुन्छन् कतिपय वस्तु विषयवस्तु चाहिँ अब कार्यक्रमको आवश्यकताले तानिन्छ त्यसले गर्दाखेरि अलिकति यहाँहरूलाई बोर लागेको हुनसक्छ त्यसप्रति म क्षमाचना गर्न चाहन्छु र यो समय अन्तिमसम्म उपस्थित भएकोमा सबै सबैलाई धन्यवाद व्यक्त गर्दै सबैलाई बोल्न दिने वातावरण भएन यसपछि म क्षमाचना गर्दै यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र यो कार्यक्रमलाई म यहीँसम्म पुग्नु भएको जानकारी गर्न चाहन्छु धन्यवाद।